नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज तपाईहरुलाई कसरी आफ्नो मोबाइल फोनको ब्याट्री सही छ कि छैन भनेर थाहा पाउन सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदै छु। र यदि तपाईको मोबाइल फोनको ब्याट्रीमा कुनै पनि प्रब्लम हुन्छ भने तपाईले आफै ठीक पनि गर्न सक्नुहुन्छ। आज तपाईहरुलाई एउटा यस्तो एप्लिकेसनको बारेमा जानकारी गराउँदै जुन एप्लिकेसनको माध्यमबाट तपाईले आफ्नो मोबाइल फोनमा रहेको ब्याट्रीको टोटल इन्फर्मेसन हेर्न सक्नुहुन्छ र तपाईले थाहा पाउन सक्नुहुन्छ तपाईको मोबाइल फोनमा रहेको ब्याट्रीको कन्डिसन कस्तो रहेको छ। र यदि तपाईको ब्याट्रीमा कुनै पनि प्रब्लम हुन्छ भने तपाईले त्यही एप्लिकेसनकै माध्यमबाट तपाईले ठीक पनि गर्न सक्नुहुन्छ। आउनुहोस् साथीहरु, यो एप्लिकेसनलाई कसरी डाउनलोड गर्न सकिन्छ र तपाईले कसरी यो एप्लिकेसनको माध्यमबाट आफ्नो मोबाइल फोनमा रहेको ब्याट्रीलाई सही गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनुहोस् सुरु गरौं। यसका लागि तपाईहरुले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ र तपाईहरुले त्यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्नको लागि प्ले स्टोर ओपन गर्नुहोस् र यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्नुहोस्। लिंक भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ। तपाईहरुले त्यहाँनिरबाट यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गरिसकेपछि तपाईहरु आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आउनुहोस्। अब तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गरिसकेपछि ओपन गर्नुहोस्। ओपन गर्दा यो एप्लिकेसनले मागेका सम्पूर्ण पर्मिसनहरुलाई एलाउ गर्नुहोस् र तल दिएको ट्याप टु इन्टरमा क्लिक गर्नुहोस्। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनको ब्याट्रीको इन्फर्मेसन यहाँनिर देखाउँछ जुन तपाईले नो डाटा भनेर हेर्न सक्नुहुन्छ। र अब तपाईले आफ्नो मोबाइल फोनको ब्याट्रीको कन्डिसन थाहा पाउनको लागि साइडमा दिएको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनको ब्याट्रीको इन्फर्मेसन तपाईलाई यहाँनिर देखाइनेछ जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। र अब तपाईले आफ्नो मोबाइल फोनको ब्याट्री सही छ कि छैन भनेर या तपाईको मोबाइल फोनको ब्याट्रीमा के प्रब्लम छ भनेर थाहा पाउनको लागि तपाईले तल दिएको स्टार्ट बटनमा क्लिक गर्नुहोस्। र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनको ब्याट्री चेकिङ भइरहेको छ जुन तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा रहेका सबै प्रब्लमहरु यहाँनिर देखाउनेछ। र अब तपाईले यसरी आफ्नो मोबाइल फोनमा रहेका सबै प्रब्लमहरुलाई थाहा पाउन सक्नुहुन्छ। अब तपाईले यिनी प्रब्लमलाई ठीक गर्नको लागि साइडमा दिएको फिक्स प्रब्लममा क्लिक गर्नुहोस्। र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनको ब्याट्री यहाँनिर फिक्स भइसकेको छ। र तपाईले अब यहाँनिर के गर्नुहोस्। र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनको ब्याट्री यहाँनिर सब ठीक भइसकेको छ। र अब तपाईले यसरी धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनमा रहेको कुनै पनि ब्याट्रीको प्रब्लमलाई ठीक गर्न सक्नुहुन्छ जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। यो सेटिङको माध्यमबाट तपाईले कुनै पनि मोबाइल फोनको ब्याट्री सही छ कि छैन भनेर थाहा पाउन सक्नुहुन्छ। र तपाईले त्यो मोबाइल फोनको ब्याट्रीमा कुनै पनि प्रब्लम छ भने तपाईले यसरी थाहा पाउन सक्नुहुन्छ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नु होला, शेयर गर्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब नि गरिदिनु होला। हस्त धन्यवाद।